पछिल्लो समय नेपाली शेयर बजारमा प्रवेश गर्ने लगानीकर्ताको संख्या अत्याधिक रूपमा बढेको छ। सीडीएसएन क्लियरिङको तथ्याङ्कलाई हेर्ने हो भने आजसम्म डीम्याट खाता खोल्नेको संख्या 32,72,000 नागेको छ भने आईपीओमा आवेदन दिनेको संख्या 19 लाख नागिसकेको छ। यही बेला नियामक निकाय धितोपत्र बोर्डमा सर्वसाधारणका लागि आईपीओ जारी गर्न 15 कम्पनीले 5 अर्ब 55 करोडको अनुमति मागेका छन्। 11 हाइड्रो पावर, 2 लघुवित्त र 2 अन्य समूहका कम्पनीले शेयर जारी गर्न धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको 15 कम्पनीले 5 अर्ब 55 करोड 42,68,500 रुपैयाँ बराबरको 5 करोड 55 लाख 42,650 किता आईपीओ निष्कासनका लागि अनुमति मागेका हुन्। 8 कम्पनीको निवेदन पहिलो चरणमा छ भने 7 कम्पनीको निवेदनमाथि यसअघिदेखि नै छलफल भइरहेको छ। कुन कुन कम्पनीहरूले आईपीओ जारी गर्दैछन् त? धितोपत्र बोर्डमा अनुमति मागेर पाइपलाइनमा बसिरहेका कम्पनीहरूको लिस्ट यो भिडियोमा बताउनेछु। नम्बर 1 मा साहस ऊर्जा लिमिटेड। निजी क्षेत्रबाट प्रवर्धित सबैभन्दा ठूलो आयोजना साहस ऊर्जाले 1 अर्ब 5 करोड रुपैयाँ बराबरको 1 करोड 5 लाख किता शेयर सर्वसाधारणका लागि जारी गर्नुभएको छ। आईपीओ निष्कासन गर्न कम्पनीले 2077 साल मङ्सिर 24 गते बोर्डमा निवेदन दिएको थियो। कम्पनीले सोलुखोला दुधकोशी जलविद्युत आयोजना 86 मेगावाटको निर्माण गरिरहेको छ। परियोजनाको काम 57% भन्दा बढी सम्पन्न भएको कम्पनीले जनाएको छ। निजी क्षेत्रबाट स्वदेश लगानीमा निर्माणाधीन नेपालकै हालसम्मकै ठूलो परियोजना हो। नम्बर 2 मा छ सामलिङ पावर कम्पनी। सामलिङ पावर कम्पनीले 12 करोड 30 लाख रुपैयाँ बराबरको 12,30,000 किता शेयर सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने भएको हो। यस कम्पनीले शेयर निष्कासन गर्नको लागि गत माघ 5 गते बोर्डसँग अनुमति मागेको छ। सामलिङ पावर कम्पनीले 9.5 मेगावाटको माइबेनी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। आयोजना डिसेम्बरसम्ममा सक्ने कम्पनीको लक्ष्य छ। नम्बर 3 मा छ बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी। यस कम्पनीले 12 करोड रुपैयाँ बराबरको 12 लाख किता आईपीओ निष्कासन गर्ने भएको हो, जसका लागि कम्पनीले माघ 8 गते बोर्डमा अनुमति मागेको छ। नुवाकोट जिल्लामा 5 मेगावाट क्षमताको जलविद्युत आयोजन निर्माण गरिरहेको कम्पनीको शेयर जारी भएपछि चुक्ता पुँजी 40 करोड रुपैयाँ पुग्ने कम्पनीले जनाएको छ। हाल कम्पनीको चुक्ता पुँजी 28 करोड रुपैयाँ रहेको छ। नम्बर 4 मा छ मनोकामना स्मार्ट लघुवित्त। मनोकामना स्मार्ट लघुवित्तले 3 करोड 89 लाख रुपैयाँ बराबरको 3,89,000 किता आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले धितोपत्र बोर्डसँग गत फागुन 14 गते आईपीओ निष्कासनका लागि अनुमति मागेको थियो। त्यस्तै गरी नम्बर 5 मा रहेको छ जीवन विकास लघुवित्त। जीवन विकास लघुवित्तले 19 करोड 77 लाख 30,000 रुपैयाँ बराबरको 19,77,300 किता आईपीओ निष्कासन गर्ने भएको हो। कम्पनीले बोर्डसँग गत फागुन 17 गते आईपीओ जारी गर्न अनुमति मागेको छ। त्यस्तै गरी नम्बर 6 मा रहेको छ सयपत्री हाइड्रो पावर। सयपत्री हाइड्रो पावर कम्पनीले 9 करोड रुपैयाँ बराबरको 9 लाख किता आईपीओ निष्कासन गर्ने भएको छ। यस हाइड्रो पावरले धितोपत्र बोर्डसँग गत फागुन 20 गते अनुमति मागेको थियो। नम्बर 7 मा रहेको छ बलेफी हाइड्रो पावर। बलेफी हाइड्रो पावर कम्पनीले 36 करोड 55 लाख 94 हजार रुपैयाँ बराबरको आईपीओ निष्कासन गर्नु भएको छ। आईपीओ जारी गर्न यस हाइड्रो पावरले फागुन 25 गते अनुमति मागेको थियो। नम्बर 8 मा रहेको छ ग्रीन भेन्चर। ग्रीन भेन्चर हाइड्रो पावर कम्पनीले 62 करोड 50 लाख रुपैयाँ बराबरको 62 लाख 50 हजार आईपीओ निष्कासन गर्ने भएको छ। आईपीओ निष्कासनका लागि कम्पनीले गत फागुन 28 गते धितोपत्र बोर्डसँग अनुमति मागेको थियो। आयोजनाको लागत 10 अर्ब 16 करोड रुपैयाँ छ, जसमध्ये 75% ऋण र 25% प्रवर्धक तथा सर्वसाधारणको लगानी रहनेछ। आयोजनामा व्यावसायिक प्रतिष्ठान त्रिवेणी ग्रुप र विशाल ग्रुपको लगानी छ। आयोजनामा नोबेल बैंकको अगुवाईमा 7 वटा बैंकहरूले 7 अर्ब 62 करोड रुपैयाँ लगानी गरेका छन्। नम्बर 9 मा रहेको छ हिमालयन हाइड्रो पावर। हिमालयन हाइड्रो पावर कम्पनीले 22 करोड 50 लाख रुपैयाँ बराबरको 22 लाख 50 हजार किता आईपीओ निष्कासन गर्ने भएको छ। आईपीओ निष्कासनका लागि कम्पनीले 2076 साल कार्तिक 27 गते अनुमति मागेको थियो। हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेड सन् 2004 मा स्थापना भएको कम्पनी हो। हाल कम्पनीको चुक्ता पुँजी 66 करोड 40 लाख रुपैयाँ रहेको छ। नम्बर 10 मा रहेको छ डिस मिडिया नेटवर्क। डिस मिडिया नेटवर्कले 23 करोड 85 लाख 92 हजार 900 रुपैयाँ बराबरको 23 लाख 85 हजार 929 किता आईपीओ निष्कासन गर्ने तयारीमा रहेको छ। धितोपत्र बोर्डमा शेयर निष्कासनको लागि कम्पनीले गत असार 30 गते अनुमति मागेको हो। डिस होमले स्याटेलाइटका माध्यमबाट आफ्नै 1 दर्जन च्यानल सहित करिब 200 च्यानलको सेवा दिइरहेको छ। डाइरेक्ट टु होम अर्थात्
DTH प्रणाली मार्फत यसको सेवा नेपालभर पुगेको छ। सन् 2009 मा सरकारबाट लाइसेन्स पाएको यो कम्पनीले औपचारिक सुरुवात भने 2010 बाट गरेको थियो। नम्बर 11 मा रहेको छ मैलुङ खोला जलविद्युत कम्पनी। मैलुङ खोला जलविद्युत कम्पनीले 7,36,28,600 रुपैयाँ बराबरको 7,36,286 किता आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। रसुवा जिल्लाको डाँडागाउँमा रहेको यो आयोजनाको 6 मेगावाट विद्युत उत्पादन क्षमता छ। कम्पनीको जारी पुँजी 36,81,43,000 रुपैयाँ रहेको छ। कम्पनीमा 70% सेयर संस्थापक समूहको स्थानीय बासिन्दाका लागि 10% र सर्वसाधारणका लागि 20% सेयर स्वामित्व संरचना रहेको छ। नम्बर 12 मा रहेको छ मध्य भोटेकोशी जलविद्युत कम्पनी। मध्य भोटेकोशी जलविद्युत कम्पनीले 1 अर्ब 50 करोड रुपैयाँ बराबरको 1 करोड 50 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ। शेयर जारी गर्नको लागि 2076 साल माघ 10 गते धितोपत्र बोर्डमा निवेदन दर्ता गरेको थियो भने कम्पनीको आइपिओ स्वीकृत हुने अन्तिम चरणमा रहेको छ। नम्बर 13 मा रहेको छ न्यादी हाइड्रो पावर कम्पनी। न्यादी हाइड्रो पावर कम्पनीले 40 करोड 50 लाख रुपैयाँ बराबरको 40,50,000 किता आइपिओ निष्कासनको तयारी गरेको छ। आइपिओ जारी गर्न कम्पनीले धितोपत्र बोर्डसँग मङ्सिर 10 गते निवेदन दिएको थियो। कम्पनीले लमजुङको मर्स्याङ्दी गाउँपालिका 6 बाहुनडाँडा स्थित गादी खोलामा 30 मेगावाट क्षमताको जलविद्युत निर्माण गरिरहेको छ। नम्बर 14 मा रहेको छ CEDB हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। CEDB हाइड्रो पावर कम्पनीले 25 करोड 18,23,000 रुपैयाँ बराबरको 25,18,230 किता आइपिओ निष्कासनको तयारी गरिरहेको छ। आइपिओ जारी गर्न कम्पनीले धितोपत्र बोर्डमा 2076 साल कार्तिक 25 गते निवेदन दिएको थियो। नम्बर 15 मा रहेको छ विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले 25 करोड रुपैयाँ बराबरको 25 लाख किता आइपिओ निष्कासन गर्ने तयारी गरेको छ, जसको लागि कम्पनीले धितोपत्र बोर्डमा 2076 साल माघ 1 गते निवेदन दिएको थियो। कम्पनीले लमजुङ र कास्की जिल्लाको सिमानामा 8.8 मेगावाटको रुदी खोला ए र 6.6 मेगावाटको रुदी बी जलविद्युत आयोजनाको निर्माण गरिरहेको छ। धितोपत्र बोर्डमा साहस ऊर्जा लिमिटेड, साम्लिङ पावर कम्पनी, बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी, मनोकामना स्मार्ट लघु वित्त वित्तीय, जीवन विकास लघु वित्त वित्तीय, सयपत्री हाइड्रो पावर, बलेफी हाइड्रो पावर र ग्रिन भेन्चर लिमिटेडको आइपिओ निष्कासनको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। शेयर मार्केट सम्बन्धी विभिन्न जानकारीको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हामीलाई फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ।